हाई एवरीवन, नमस्ते। हजुरहरु सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल तपस्याज किचनमा। आज म हजुरहरु सामु सजिलो तरिकाबाट घरमै आलुको चिप्सको रेसिपी बनाएर देखाउन जाँदैछु। आशा छ हजुरहरुले मन पराइदिनु हुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी भिडियो सुरु गरौँ आजको रेसिपी बनाउनतर्फ। यहाँ मैले सबैभन्दा सुरुमा लिएको छु दुईवटा ठुलो साइजको आलु। आलुलाई यसरी धोएर लिएको छु। अब आलुको बोक्रालाई छिल्लरको सहायताबाट छिल्न गइरहेकी छु। यसरी राम्रोसँग आलुलाई छिलिसकेपछि अब मैले यहाँ एउटा कोरेसो लिएको छु र कोरेसोको साइडमा एउटा आलु चिप्सको लागि भनेर छुट्टै एउटा बनेको हुन्छ, त्यसबाट मैले चाहिँ बनाउन गइरहेकी छु। यदि हजुरहरूसँग यस्तो कोरेसो छैन भने चक्कुको सहायताबाट पातलो पातलो गरेर आलुलाई काट्दा पनि हुन्छ। यसरी मैले यहाँ दुईवटै आलुलाई कोरेसोको सहायताबाट आलु चिप्स बनाएर सकिसके। ल हेर्नुहोस् त, हाम्रो आलु चिप्स यतिको पातलो हुनुपर्छ। अब यो आलु चिप्सहरूलाई सफा पानीमा राखेर पखाल्नुपर्छ। यसरी पानीमा राखिसकेपछि आलुबाट यसरी सेतो सेतो पानीहरू निस्किन्छ। मैले यहाँ फेरि अर्को भाँडामा सफा पानीलाई लिएको छु र यहाँ मैले आलुको चिप्सहरूलाई फेरि पखाल्न गइरहेको छु। हामीले यो आलुबाट सेतो सेतो पानी आउँदासम्म राम्रोसँग पखाल्नुपर्छ र दुई तिनचोटि पखाल्दाखेरि यो हटेर जान्छ। यसरी यो सेतो पानी आउँदासम्म मैले तिनचोटि राम्रोसँग पखालेँ र अब निख्रिसकेको छ। अब मैले यो आलुको चिप्सहरूलाई पानीबाट तर्काएर एउटा भाँडामा राख्न गइरहेको छु। यसरी राम्रोसँग पानी तर्काइसकेपछि अब यसलाई मैले एउटा कटनको कपडा बिछ्याएर घाममा 15-20 मिनट जति सुकाउनलाई राख्न गइरहेकी छु। ल हेर्नुहोस् त, यसरी मैले कटनको कपडामा एउटा एउटा गरेर आलुको चिप्सहरूलाई सुकाएँ। अब यसरी सुकाएको पनि 20 मिनट भइसकेको छ र यसलाई अब म उठाउन गइरहेकी छु। यसरी आलुको चिप्सहरूलाई घाममा सुकाउँदा हल्का ओइलाउँदासम्म मात्रै सुकाउनुपर्छ। एकदमै कक्रक्क हुने गरेर सुकाउनु पर्दैन। यसरी मैले यहाँ आलुको चिप्सहरूलाई उठाएर पनि सकेँ र अब एउटा कराईमा तेललाई तताउनलाई राख्न गइरहेकी छु। कराईमा तेल राख्नुभन्दा अगाडि कराईलाई एकदमै राम्रोसँग तताउनु पर्छ। अब तेललाई पनि केही बेर राम्रोसँग तात्न दिने। फ्राई गर्दाखेरि तेल एकदमै राम्रोसँग तातेको हुनुपर्छ। ल अब चाहिँ तेल मजाले तातिसकेको छ। अब मैले यसमा आलुको चिप्सहरूलाई फ्राई गर्न जाँदैछु। अब आलुको चिप्सहरूलाई यहाँ तेलमा थोरै थोरै राखेर फ्राई गर्नुपर्छ। एकैचोटि धेरै राखेर फ्राई गर्दा हाम्रो आलु चिप्स राम्रोसँग फ्राई हुँदैन र क्रिस्पी बन्दैन। त्यसैले थोरै थोरै राखेर चलाउँदै केही बेरसम्म मजाले फ्राई गर्नुपर्छ। ग्यासको फ्लेम चाहिँ मिडियम टु हाई राखेर फ्राई गर्ने। यसरी केही बेरसम्म चलाउँदा चलाउँदै हाम्रो आलु चिप्सको कलर चेन्ज हुँदै गएको छ र यसलाई अझ एकैछिन यसरी नै फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त, चलाउँदा चलाउँदै यो आलु चिप्सको कलर गोल्डन ब्राउन कलर भइसकेको छ। ग्यासको फ्लेम पनि मिडियम टु हाईमै छ र अब आलु चिप्सलाई मैले एउटा प्लेटमा निकाल्न गइरहेको छु। अब बाँकी रहेको आलु चिप्सहरूलाई पनि यसरी नै गोल्डन ब्राउन कलर हुँदासम्म बिस्तारै चलाउँदै फ्राई गर्ने। यो आलु चिप्स बनाउँदा चाहिँ आलु सुकाउँदा मात्रै टाइम लाग्ने हो, फ्राई गर्दा चाहिँ टाइम लाग्दैन। ल यसरी नै आलु चिप्स फेरि पनि पाकिसकेको छ। अब मैले यसलाई फेरि प्लेटमा निकाल्न गइरहेकी छु। यसरी मेरो सबै आलु चिप्सहरू फ्राई गरेर सके। अब हाम्रो तयार भएको चिप्समा मसलाहरू राख्नका लागि मैले यहाँ एउटा ठुलो भाँडा लिएँ।
यसरी सबै चिप्सहरू राखिसकेपछि अब यहाँ मैले बिरे नुन आधा चम्चा राख्न गइरहेको छु। बिरे नुन राखेसँगै यहाँ मैले अमचुर आधा चम्चा जति राखेकी छु। अमचुर राखेसँगै यहाँ मैले थोरै मात्रामा रातो धुलो खुर्सानीलाई राखे। रातो धुलो खुर्सानी राखेसँगै यहाँ मैले भुटेको जिरा धनियाँ पाउडर आधा चम्चा जति राखेकी छु। यति सामग्री राखिसकेपछि अब मैले यसलाई मिक्स गर्न जाँदैछु। यसरी मिक्स गर्नुपर्छ, हातले मिक्स गर्दा चाहिँ फुट्न सक्छ। ल हेर्नुहोस् त हाम्रो आलु चिप्स कस्तो क्रिस्पी बनेको छ। यसरी बनाएको आलु चिप्स बच्चाहरूको खाजामा पनि दिन सकिन्छ र हामीले यसलाई प्याकिङ गरेर राखेर हप्ता दिनसम्म पनि खान सकिन्छ। यसरी नै हजुरहरूले पनि आफ्नो घरमा आलु चिप्सको रेसिपी बनाएर ट्राई गर्नुहोला। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर र च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको अल नोटिफिकेसन बेल आइकन पनि अन गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै मिठो मिठो छिटो छिटो रेसिपीहरू लिएर आउने नै छु। अहिलेलाई भने बाई बाई। हजुरहरूको दिन शुभ रहोस्।